काठमाडौं को बालाजु स्थित गुरु नानक मठ महंतवन क्षेत्र में निर्माण गरिएको टहर भत्काइएको छ। पुरातात्विक हिसाबले महत्वको महंत वन क्षेत्र में अनाधिकृत रूप में घर टहरा निर्माण गर्न लागिएको भन्दै स्थानीयले विरोध गरेपछि काठमाडौं महानगरपालिकाले बुधवार भत्काएको हो। यसअघि गोठी संस्थानको केही व्यक्तिको स्वार्थमा वन क्षेत्रमा संरचना बनाउन दिएको भन्दै काठमाडौं वडा नम्बर 16 का स्थानीयले विरोध जनाएका थिए। गुरु नानक सत्संग समितिका उपाध्यक्ष रवि सिंहले सो क्षेत्रमा अनाधिकृत रूपमा टहरा बनाएपछि स्थानीयले विरोध गरेको र सो पश्चात महानगरले भत्काएको जानकारी दिए। गर्दाखेरि हामी अल्पसंख्यक भएको हुनाले कुनै सुनवाई नभएको रे हामीले लोकल बासिन्दा हाम्रो दाजुभाइहरुलाई आग्रह गरेर क्लबको आग्रहमा वडाको भाइ मित्रकोहरुको संयोजकमा यो कुटीले नै भत्काउने निर्णय गरेको हो अनि यो अनाधिकृत निर्माण भत्किँदैछ। मेरो हजुरको टेलिभिजन र विभिन्न मिडियाबाट समक्ष यो निवेदन छ कि यो सांस्कृतिक सार्वजनिक जग्गा में अनाधिकृत निर्माण र जग्गा मिच्ने भूमाफिया को हाथ में यह जग्गा दिनु भएन। इस रोपनी को क्षेत्रफल में रहेको उक्त स्थान यसअघि पनि अतिक्रमण हुँदै आएको स्थानीयहरूले जनाएका छन्। यता टहरा निर्माण गर्नेहरूले भने आफूले नियम र प्रक्रिया अन्तर्गत नै बनाइएका टहरा भत्काइदिएको भन्दै विरोध जनाएका छन्।